यहाँको मनमा एउटा चिसो छ, पहिला भएको थिएन अब हुँदैन होला, नहुनसक्छ, पहिला कार्यान्वयन भएन राम्रोसँग अब पनि कार्यान्वयन नहुनसक्छ होला, हुँदैन कि भन्ने आशंका यहाँको मनमा छ। म स्पष्टसँग भन्न चाहन्छु, यो मैले धेरैतिर भन्ने गरेको छु, यो बजेट सुनाउनको लागि ल्याइएको होइन, कार्यान्वयन गर्नको लागि ल्याइएको बजेट हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ बजेटमा प्रबन्ध गरेका सबै विषयहरू कार्यान्वयन हुन्छन्, हामीले कार्यान्वयन गर्छौँ। यो शैक्षिक ऋणसँग सम्बन्धित वा अरू शिक्षा क्षेत्रमा जस्ता मौलिक कार्यक्रमहरू अघि सारेका छौँ हामीले, वा नियमित कार्यक्रमहरू छन्, ती चिजहरूको प्रभावकारी कार्यान्वयन हुन्छ। यस प्रश्नमा चाहिँ कुनै पनि प्रकारको दुविधा, अन्यल, अस्पष्टता नराख्नका लागि, आश्वस्त हुनका लागि यहाँ सबैलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। म यहाँलाई यो शैक्षिक ऋणका सन्दर्भमा पनि भन्न चाहन्छु, यहाँहरूले यो चाहिँ यो कुरेर बस्नुपर्ने स्थिति हुँदैन, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने, 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध दिने जुन खालको प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ, यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग केही अपेक्षा पनि छ, ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले इमली हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। आफ्ना परियोजनाहरू निर्माण गर्दा अलिक प्र्याक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला, ताकि परियोजना बन त्यो चाहिँ प्रस्तुत परियोजना जुन परियोजनालाई अघि सारेर शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण लिन्छ त्यो परियोजना असफल नहोस् र त्यो बिचमै एउटा सङ्कटमा चाहिँ पर्ने स्थिति नहोस्, त्यसतर्फ यहाँहरूले ध्यान दिनुहोला भनेर म यो भन्न चाहन्छु। र यो कार्यक्रम कार्यान्वयन हुन्छ, शीघ्रातिशीघ्र कार्यान्वयन हुन्छ, हामी यो तयारीमा छौँ कि आगामी आर्थिक वर्षको सुरुवातसँगै यो कार्यक्रम पनि कार्यान्वयन गर्ने त्यो तयारीमा हामीहरू अगाडि बढ्न चाहेका छौँ।